हेलो नमस्ते साथीहरू, आज पनि म तपाईँहरूको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। अरू दिनभन्दा आज एकदम विशेष भिडियो लिएर उपस्थित भइरहेको छु। तपाईँहरूले पक्कै पनि एन्ड्रोइड टच मोबाइल चलाइरहनु भएको छ र त्यसमा तपाईँले फेसबुक पनि पक्कै पनि चलाइरहनु भएको छ भन्ने मैले थाहा पाइसकेको छु। अहिलेको जमानामा तपाईँ फेसबुक नचलाउने तपाईँहरू कोही पनि हुनुहुन्न र तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला पनि। तपाईँले फेसबुकलाई आफ्नो ह्याक हुनेबाट कसरी बचाउने, आफ्नो नियन्त्रणबाट कसरी नहटाउने, जस्तै तपाईँको नियन्त्रणबाट हट्न खोजिरहेको छ, नियन्त्रणबाट हटिसकेको छ भने यो भिडियो हेरिदिनु होला। तपाईँको फेसबुक भइसकेपछि तपाईँले तपाईँको पहुँचमा राख्नु पर्दछ, अरू कसैले चलाउन नदिने, ह्याक गर्न नदिने गर्नुपर्दछ। त्यसैको लागि म आज तपाईँलाई एउटा सेटिङ को जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईँले तपाईँको फेसबुक लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर फेसबुक छ, यो हेर्नुहोस्, फेसबुकलाई अन गर्नु होला, लगइन गर्नु होला तपाईँले। मैले लगइन गरिसकेको छु। लगइन गरिसकेपछि हेर्नु, यता छेउमा म्यासेन्जरको लोगो छ, यहाँनिर 3वटा धर्का देखाइरहेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तल हेर्नु होला, यहाँनिर सेटिङ लेखिरहेको छ, सेटिङ एन्ड प्राइभेसी, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि फेरि तल सेटिङ लेखेको छ, यसमा क्लिक गर्नु होला। अब सेटिङ आइसकेपछि यहाँनिर पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसन भनिरहेको छ, यसमा क्लिक गर्नु होला। र यहाँनिर कन्ट्याक्ट इन्फो लेखिरहेको छ, हेर्नुहोस्, यहाँनिर कन्ट्याक्ट इन्फो लेखिरहेको छ, यसमा क्लिक गर्नु होला। हेर्नुहोस्, म्यानेज कन्ट्याक्ट इन्फो लेखेको छ। यहाँनिर मैले मेरो 2टा नम्बर राखेको छु र एउटा इमेल राखेको छु। मैले मोबाइल हरायो भने पनि पासवर्ड बिर्से पनि यो 3टा चिजबाट मैले खोल्न सक्छु। यो माथिको 2वटा नम्बर र एउटा इमेल योबाट खोल्न सक्छु। तपाईँले यस्तै तपाईँको मोबाइलमा पनि हेर्नु होला कुन नम्बर अथवा इमेल देखाइरहेको छ। एउटा देखाइरहेको छ, तर त्यो हेर्नु होला तपाईँको हो कि होइन भनेर एकचोटि चेक गर्नु होला। तपाईँको नम्बर हो कि होइन, तपाईँको इमेल हो कि होइन भनेर तपाईँले चेक गर्नु जरुरी छ। होइन भने त्यसलाई डिलिट गर्नु होला। तपाईँले डिलिट गर्नुभन्दा पहिला यहाँनिर एड फोन नम्बर लेखेको छ, यहाँनिर तपाईँको आफ्नो अहिले जुन चलाइरहनु भएको छ तपाईँको मोबाइलमा त्यो फोन नम्बर यहाँनिर हानिदिनु होला र कन्फर्म गरिदिनु होला। वाइफाईको पासवर्ड फेसबुकको पासवर्ड पनि माग्न सक्छ। फेसबुकको पासवर्ड हानेर कन्फर्म गरिदिनु होला। अनि तपाईँको मोबाइल नम्बर यसमा जोइन गरिदिनु होला। यदि मोबाइल हरायो, फेसबुक कतै लग आउट भयो, एप्सहरू अनइन्स्टल भयो भने फेरि तपाईँले लगइन गर्न सक्नुहुन्छ। र यहाँनिर आफूले नचिनेको नम्बर, नथाहा भएको नम्बर, अरू कुनैको नम्बर देखाएको छ भने यसरी क्लिक गरेर यहाँनिर रिमुभ लेखेको छ, यसमा क्लिक गरेर रिमुभ गरिदिनु होला। त्यस्तो भयो भने कुनै तपाईँको साथीहरू कोहीले लगइन गरेको छ, चलाइदिइरहेको छ भने उसकोबाट अटो लग आउट हुनेछ, यहाँनिरबाट रिमुभ गरिदिनु होला। तपाईँको छ भने ठिकै छ। र तपाईँले इमेल पनि जोड्नु होला एउटा, जस्तै तपाईँको नम्बरहरू पनि हराए, त्यसरी तपाईँको मोबाइल नम्बरहरू पनि हरायो, त्यसै मोबाइल पनि सँगै हरायो भने तपाईँले इमेलबाट पनि यसलाई रिकभर गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ, यी फेसबुक आइडी निकाल्न सक्नुहुन्छ। त्यही भएर यहाँनिर फेरि तल्लो अप्सनमा एड इमेल एड्रेस लेखेको छ, यसमा क्लिक गरेर तपाईँले इमेल एड्रेस जोड्न सक्नुहुनेछ। इमेल जोडिदिनु होला भन्न चाहन्छु। र यसको अर्को तपाईँको मोबाइलमा कसले चलाइदिइरहेको छ, अरू कुनै मान्छेले चलाइरहेको छ कि छैन वाइफाईबाट अथवा डाटाबाट, यो मोबाइल को तपाईँको फेसबुक अरू कसैले चलाइरहेको छ कि छैन भनेर हेर्नलाई यहाँनिर ब्याक गर्नु होला। एक ब्याक गरेर तपाईँले यहाँनिर पासवर्ड एन्ड सेक्युरिटी लेखेको छ, यहाँनिर क्लिक गर्नु होला। र यसमा हेर्नु होला, यहाँनिर के भनेको छ, वेयर आर यु लगइन इन भनिरहेछ, कुन मोबाइलमा तपाईँको लगइन भइरहेछ भने यहाँनिर हेर्नुहोस्, मेरो स्यामसङ ग्यालेक्सी A02मा एक्टिभ छ अहिले भनेर हरियो देखाइरहेछ, योबाट चलिरहेछ तपाईँको फेसबुक भनिरहेछ। र यहाँ सेकेन्डमा देखाइरहेछ स्यामसङ, अर्को 2टा चलिरहेछ भनिरहेछ, एउटा फेसबुक एपबाट चलिरहेछ, एउटा क्रिएटर स्टुडियो मोबाइलबाट चलिरहेछ, 2टा चलिरहेछ भनिरहेछ। यस्तै तपाईँको पहिलाका अरू कुनै मोबाइलहरू अथवा तपाईँको पहिला हरायो मोबाइलहरू, तपाईँले अरू कोहीको मोबाइलमा लगइन गर्नुभएको थियो भने तिनी मोबाइलहरूको जानकारी यहाँ देखाइरहेको हुन्छ। तपाईँले यता 3वटा थोप्ला गरेको डटमा क्लिक गरेर यहाँनिर लग आउट गरिदिनु होला। र त तपाईँको साथीहरूको मोबाइलमा लगइन छ भने अटो आफै लग आउट हुनेछ। यस्तो गर्नु भने तपाईँको मोबाइलको गोप्य कुराहरू, गोप्य कमेन्टहरू, गोप्य तपाईँको जो चिज हुन्छ, गोप्य चिजहरू तपाईँको सुरक्षित रहनेछ।
हामीलाई लाइक कमेन्ट सेयर गरिदिनु नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।